आ, हामी पनि त्यही वेमा हिँड्नु छ त्यो हिसाबले पनि आफ्नो लागि चाहिँ सजिलो हुनको लागि चाहिँ त्यो इन्फर्मेसन हुनु जरुरी छ जस्तो लाग्छ मलाई okay. चर्किएको होइन सरी फुट्यो हाम्रो माया तिमले घात गरेपछि टुट्यो हाम्रो माया चोखो माया गर्ने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफ्नै फोटो छोड़ी गयो फोटो फेरि कहिले मिलन कहिले बिछोड माया पिरिम्मा, अनि अर्को हिसाबले चाहिँ अब उहाँ चाहिँ एज अ मोडल आउनु भएको ए के माया लाग्छ र ओखुमै लाग्छ नि मेरो याद हुर आउँछ र आउँछ नि हाय मलाई चाहिँ दुवै पक्ष चाहिँ अलिकति फितलो भएको हो कि जस्तो लाग्छ मलाई चा। पर्सनली चाहिँ दुर्गेश थापाको गायकी कस्तो लाग्छ त्यही गीत अब हुन्छ नि उहाँले गाउने गीत मैले गायो भने सायद मैले न्याय नै दिन सक्दिनँ होला <laughs> मैले बोलेको छैन ए छिटै लिनलाई आउँछु आटेर <laughs> तपाईँ जुन क्षेत्रमा आउनुहुन्छ त्यो क्षेत्रको इतिहास अथवा वर्तमान अवस्था त्यो विषयमा चाहिँ कतिको ज्ञान हुन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई किन दुख्छ मुटु मेरो झस्की झस्की बिते कात्ति अतीतले छाती पोल्छ घरी गाडी सायद उनकै सम्झनाले यो मुटुलाई छोयो होला यो मुटुले आँसुलाई उसको बेथा पोख्यो होला बिर्सनालाई खोजोजाने याद किन आइदिन्छ आँसु रोक्दा रोक्दै किन जारी दिन्छ ओ कुरा, कुरा। सुपर सिनेमा। अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपरान्न बाह्र बिस बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला मार्केटेड बाई रेडियो लिङ्क युट्युब च्यानलहरूको भिडमा हामी हौ फल्मै कुरा समेट्छौँ सम्पूर्ण कुरा यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि दर्शक महानुभावहरू आज केही साङ्गीतिक कुराकानी गर्दैछु र आज मेरो यो गेस्टको रूपमा आफूलाई पछिल्लो समय रियालिटी सोदेखि निखार्दै निखार्दै पार्सो गायन एल्बममा पनि गायन र समग्र उहाँको गायकी हेर्दाखेरि अहिले दर्शकले बडो डिमान्ड गरेको गायकमा पर्नुहुन्छ प्रताप दास हुनुहुन्छ जसको गलामा छ सरस्वतीको वास आजको मेरो गेस्ट मिस्टर प्रताप दास आउनुहोस् स्वागत गर्छु प्रतापजीलाई स्वागत छ हस् धन्यवाद भाइ कति कुराको कुरा लायक थिए कि थिएन हजुरले यति राम्रो तरिकाले मेरो इन्ट्रोडक्सन गरिदिनु भयो धेरै धन्यवाद खास गरिकन धेरैले भन्छ नि गायकहरूलाई सरस्वतीकै बास हुन्छ गलामा भनेर हजुर त्यो चाहिँ मान्न तयार हुनुहुन्छ तपाईँ कतिपयले चाहिँ यसलाई जन्मजातको एउटा वरदान मान्छन् कतिले चाहिँ होइन त्यसमा निखारपन चाहिँ व्यक्तिले प्रकृतिमा त त्यो पाइन्छ नि तर वातावरणसँग घुलमिल भएर फेरि आफूले पनि गर्नुपर्छ पनि भन्छन् दुईवटा कुरा रहन्छ त्यसमा एउटा जन्मजातको कुरा एउटा वातावरणसँग सिक्ने कुरा होइन बुझ्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ है अनि हामी कति गाएर हुन्छ नि त्यसलाई एक्सपोज गरेर त्यो चिजलाई चाहिँ आफूले आफैलाई नै त्यो गाउँदा गाउँदा हुँदै भएन हुँदै भएन भन्ने कुराहरू गरिरहेको हुन्छौँ जस्तो एउटा कुनै भाषा छ भने त्यो भाषाको बारे ज्ञान नभइकन हामीले बोल्न नसके जस्तै म्युजिकको बारे पनि एउटा एउटा खाँटीमा एउटा भाइब्रेटरमा चाहिँ त्यो बसेको हुनुपर्छ त्यो बुझ्नुपर्छ जस्तो लाग्छ एउटा माइन्ड र अनि यसको एउटा चाहिँ कनेक्ट एउटा म्याच भइसकेपछि मात्रै अनि बल्ल एउटा सङ्गीत चाहिँ निक्लिन्छ जस्तो लाग्छ मलाई एउटा सर्च स्वतीको बास भनेर त्यो त भन्ने एउटा हुन्छ नि एउटा मान्छेलाई एउटा एप्रिसिएट गर्ने उहाँहरूको चाहिँ तारिफ गर्ने एउटा त्यो हिसाबको चाहिँ त्यो बानी बस्या हो तर गाउनलाई चाहिँ एउटा आशीर्वाद पनि एकदमै जरुरी छ तर त्योभन्दा पनि एउटा माइन्ड र एउटा घाँटीको चाहिँ एउटा यो कनेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ अब पछिल्लो रिलिज गेट फोटो फिल्ममा निकै दर्शकले रुचाइरहेका छन् कमेन्ट निकै राम्रो छ पोजिटिभ प्रकारको त्यसको अडियोदेखि लिएर भिडियो पक्ष सबै उत्कृष्ट भनिरहेको छन् यो आफूलाई कसरी अभ्यका लागि चाहिँ सृजना भन्दा पनि एउटा कस्तो टाइम आइसकेको थियो भने अब हाम्रो काम हुने हो कि नहुने हो हुन्छ नि एउटा गीत गाउन त छोड्नुहोस् एउटा सुन्न पनि नमनलाग्ने त्यो टाइम आइसकेको थियो क्या भनेको मतलब चाहिँ हामी कति मानसिक तनावबाट गुज्रिएर रहेछौँ भन्ने कुरा चाहिँ मैले पछि रियलाइज गरेँ अनि हुन्छ नि पहिलाको दिनचर्या हेर्दाखेरि चाहिँ अब प्रोग्राम भनेको छ रेकर्डिङ भनेको छ इन्टरभ्यू भनेको छ हिँडे हिँडेको हिँडै हिँडेको हिँडै एउटा अनि आफ्नो लागि पनि टाइम नभए जस्तो आफूले गरेका गल्तीहरू सुधार्ने मौका पनि नपाएको के के चिजहरू चाहिँ बजारमा आइरहेछ अनि म्युजिकल्ली आफूले सुन्नुपर्ने आफूले सिक्नुपर्ने आफूले गरिरहेको चिजहरूलाई चाहिँ टाइम दिन नपाएको अवस्था पनि थियो तर त्यो लकडाउन ठ्याक्कै त्यो जुन मैले अघि भने त्यो सिचुएसन आइसकेपछि अब चाहिँ यसरी हुँदैन होइन यो चाहिँ आफ्नो लागि चाहिँ एकदमै युजफुल टाइम हो आफ्नो लागि वर्कआउट गर्नको लागि भगवान्ले नै मिलाइदिएको टाइम जस्तो लागेर अनि त्यसपछि गीतहरू सुन्न थालेँ ब्याकग्राउन्डहरू सुन्न थालेँ विशेष चाहिँ मैले चाहिँ मुभीको ब्याकग्राउन्डहरू साउन्ड फ्रिक्वेन्सीहरू mm -hmm. कसले चाहिँ कति तिखो कति हान्छ आफ्नो कानमा कति त्यो फ्रिक्वेन्सीहरूको बारे चाहिँ एकदमै भनौँ आफूले पढेँ अनि आफ्नो कमी कमजोरीहरू गायकीमा र आफ्नो पर्सनल लेभलमा आफूले के के मिस्टेक गरिदो छु त त्यो चिजहरूलाई पनि एउटा सोच्ने आफूले के गर्दा ठिक हुन्छ के नगर्दा ठिक हुन्छ त्यो चाहिँ आफूले आफैलाई निहाल्ने अनि वर्कआउट गर्ने काम चाहिँ मैले थुप्रो गरिरहेँ जे होस् त लकडाउनको सदुपयोग पनि भएछ आफैले आफैलाई ज्यादा जान्ने प्रयास पनि भएछ होइन कतिपय व्यक्ति व्यस्त हुँदाहुँदै आफ्ना कमजोरी के रहेछन् त्यो आउने पनि समय हुँदैन कि कतिपय ठाउँमा तर यो एक सय बिस दिन भनेको तपाईँले आफूलाई पनि आफ्ना कमजोरी पनि पहिचान गर्दै अझ सुधार गर्दै अगाडि बढ्ने एउटा बाटो पनि त खुल्यो नि फोटो फ्रीमा केन्द्रित हौँ फोटो फिल्ममा राख्ने चाहिँ पहिला प्रचलन हुन्थ्यो प्रतापजी होइन त्यो तपाईँले पनि सायद साना बेलामा एल्बमै राखेर होइन फोटोलाई चाहिँ नि सजाएर त्यति बेला त अब यहाँ अहिलेको जस्तो थिएन नि प्रविधि पनि थिएन त्यो अलिकति सम्झिन नि त्यो बखत बाबाले चाहिँ अहिले पनि मेरो घरमा अहिले पनि मेरो बाबाको रुममा छिर्यो भने चाहिँ त्यो फोटो फ्रेम नै फ्रेम हुन्छ मेरो बाबा चाहिँ सुरुमा आर्मीमा हुनुहुन्थ्यो अनि अनि चाहिँ उहाँलाई त्यो टिका लगाइदिएको हाम्रो सरकारले टिका लगाइदिनु भएको फोटोहरूदेखि लिएर उहाँको यङ त्यो जवानीको फोटोहरू अनि हामी जन्मेको मेरो दिदी हुनुहुन्छ ठुलो दिदी हुनुहुन्छ माइल दिदी हुनुहुन्छ दाई हुनुहुन्छ म छु बहिनी छ बहिनी छ सबैको फोटोहरू अनि हजुरआमाको फोटो अनि बाबाको ड्याडीको हाम्रो हजुरबुवाको फोटोहरू चाहिँ सबै फ्रेममा सजाएर त्यो म्युजियम जस्तै बनाउनु भएको छ क्या अनि अहिले चाहिँ बुझिरहेको छु त्यसको महत्त्व मैले कस्तो लाग्छ अहिले त्यो चाहिँ अलि लोप हुँदै गएको हो कि फ्रेममा फोटो जुन सजाउने पहिलाको एउटा परिपाटी थियो अहिले त अब डिजिटल भयो जमाना मोबाइलमै सबै थोक होइन त्यसरी फोटो धुल्याएर फ्रेममा राखेर अहिले चाहिँ अलिक कम गर्न थालेको छ नि आ, हजुर पक्कै पनि होइन अब एउटा मेमोरीको रूपमा हेर्ने त हो नि सबैले एउटा पछि हेर्न पायो भने थियो अब अहिले डिजिटल्ली कम्प्युटरमै पनि सेभ गरेर राख्ने चलन छ एउटा मेमोरी कार्डमा चाहिँ सेभ गरेर राख्ने चलन छ त्यही भएर पनि अलिकति कम भएको हो कि तर कम भएको भन्दा पनि अब सबै हामीले चाहिँ त्यो टिकटकहरूमा पनि देख्न सक्छौँ फोटो फ्रेममा भन्ने बित्तिकै त्यो फ्रेम नै देखाएर चाहिँ टिकटकहरू बनाइरहेको एउटा रमाइलो मोमेन्टहरू पनि देख्न सकिन्छ त्यो हिसाबले लोप चाहिँ भएको छैन तर कम चाहिँ भएको होला तपाईँलाई कसको फोटो फ्रेममा सजाउन मन छ आज अलिकति केही रमाइलो तपाईँलाई मनमा लागेको कुरा पनि गरिदिउँ न फ्रेममा सबै फ्रेममै छ है <laughs> मैले अब हुन्छ नि आफ्नो अब परिवारभन्दा नजिक त को हुन्छ होला र <laughs> परिवारको फोटो सबै त्यो फ्रेममा नै छ र त्यस्तै मान्छे कोही भेटिहाल्यो भने मोबाइलमै राख्छ होला फ्रेममा भन्दा पनि विशेष <laughs> <laughs> गरिकन चाहिँ विवाह गर्दा जीवनसाथीको चाहिँ अलमोस्ट सबैले फ्रेममा सजाएको हामी पाउन सक्छौँ होइन त्यो दुबोको माला लगाएको सिन्दुर लगाइदिएको त्यो चाहिँ बडो स्मरण सधैँ सम्झनाका लागि पनि होला सम्भव त त्यो रहर पनि त जाग्दो होला नि प्रतापजीलाई रहर जाग्छ दाइ अब यसो हेर्दाखेरि हुन्छ नि कतिजनाले चाहिँ कुरा गर्दाखेरि बिहा भने चाँडै गर्नुपर्छ <laughs> भन्ने कुराहरू पनि आउँछ अनि चा, कतिजनाले चाहिँ अब मेरो विशेष गरी मेरो घरमा गर चाहिँ बुवा मम्मीले चाहिँ बिहा गर्न खोजिरहनु भएको छ अहिले पनि <laughs> गरिदिइहाल्नु पायो हुन्थ्यो भन्नेमा हुनु तर मेरो दिदीले चाहिँ अब होइन अलिकति राम्रो भइसकेको छैन भाइ अझै स्टार्टिङमा छ भर्खरै त आइडलबाट निस्केर अलिकति केही होला जस्तो मात्रै भएको हो यो उस्तै गर्न अझै धेरै बाँकी छ अनि एउटा बनिसकेपछि एउटा व्यवहार गर्नु र नहुँदैमा व्यवहार गरेको फरक हुन्छ भन्ने हिसाबले पनि आफूलाई पनि त्यो चिजले चाहिँ छोयो हो जस्तो लागेर पनि अलिकति यो चिजलाई चाहिँ छन्ड कमै हुनुहुन्छ त्यसो भए प्रपोजल धेरै छन् छन्ड कममा छनौट भन्दा पनि आफ्नो एउटा करियर जुन कर, करियरमा छौँ अनि जुन एउटा प्यासन थियो त्यो प्यासन चाहिँ चे प्रोफेसनमा चेन्ज भएको छ तर प्रोफेसन प्रोफेसनल अझै हुन बाँकी छ अझै गर्न बाँकी छ धेरै कामहरू अनि एज अ सङ्गीतको विद्यार्थी काम गरिरहेछौँ सङ्गीतको विद्यार्थी नै भएर फिल्डमा उत्रिरहेछौँ सिक्नुपर्ने कामहरू धेरै छ अनि सिक्ने क्रममा फेरि यो कताबाट आउँछ भन्ने ध्यान नहुने रहेछ आय आर्जनको र अहिले जो अब लकडाउनले अहिले यस्तो सिचुएसन छ अनि आय आर्जनतिर त्यति ध्यान पनि छैन अलिकति आफैलाई नै कसरी प्रडक्टिभ बनाऊ अहिले नै आफूले चाहिँ ब्याङ्कहरू हुन्छ नि आफ्नो म्युजिकल ब्याङ्कहरू चाहिँ आफूलाई चाहिँ काहीँ केही पर्दा चाहिँ हुन्छ नि त्यो आपद नपरोस् त्यो आफ्नो म्युजिकल नोटहरूले चाहिँ आफूलाई दुःख नदोस् त्यो हिसाबले पनि आफू तयार भइरहेको छु म चाहिँ त्यो हिसाबले पनि अहिले चाहिँ त्यतातिर सोचेको छैन त okay. त्यो गीतको एक टुक्का कसलाई समर्पित गर्दै अहिले सुनाउने त प्लिज तपाईँकै जीवनसाथी हुनेवाला जीवनसाथीलाई सम्झेर समर्पित गर्ने या अडियन्समा समर्पित गर्ने त तपाईँलाई जिम्मा दिँ त्यति टाढा जानै पर्दैन त हजुर हुनुहुन्छ हजुरसँग पहिलोचोटि भेट भएको छ मेरो यहाँलाई नै डेडिकेट गर्न चाहन्छु यो हाम्रो गीत फोटो फ्रेममा रिलिज भइसकेको छ एक हप्ता नागिसके पनि छ यहाँले एकदमै रुचाइदिनु भएको छ कतिले सुन्नु भएको छ कतिजनाले सुन्नु भएको छ यदि सुन्नु भएको छैन भने अवश्य पनि हेरिदिनु होला शिशिर भण्डारी दाई मा। दाईको शब्दसङ्गीतमा रचना रिमाल बहिनीले पहिल्यै गाएर त्यो गीतलाई त्यो गीतले यहाँहरूको मायाको स्वाद चाखिनै सकेको छ र अहिले एउटा हाम्रो संस्करणमा मैले गाउने कोसिस गरेको छु शिशिर दाई र हाम्रो रिसा रिसाजीको चाहिँ बेजोड अभिनयमा त्यही गीत यहाँलाई सुनाउन चाहन्छु चर्किएको होइन सरी फुट्यो हाम्रो माया तिमले घात गरेपछि टुट्यो हाम्रो माया चोखो माया गर्ने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो फोटो फिरिम्मा कहिले मिलन कहिले बिछोड माया पिरिम्मा, फोटो फिरिम्मा सधैँ उस्तै नहुने यो माया पिरिम्मा <laughs> wow. okay? थ्याङ्क दे यू वा साँच्चै के फिल गरेर सुन्दा पनि मन्त्रमुग्ध हुने प्रकारको हो क्या अहिले त फिलै गर्न सकिएन त बिहानदेखि टायर्ड छु एकदमै माफी माग्न चाहन्छु कहीँ कतै मिस्टेक भएको छ भन्यो भने अनि मैले अघि नै उल्लेख गरिसकेको छु युट्युबमा गीत छ यहाँहरूले एकचोटि अवश्य पनि सुनेर मूल्याङ्कन गरिदिनु होला भन्न चाहन्छु अहिले त अब यो गीत टिकटकमा धेरैले यसमा एक्टिङ पनि गरेर आफ्नो कला पनि प्रदर्शन गरिरहेका छन् तपाईँ स्वयंले बनाउनु भएको छ यसमा आबद्ध मेम्बरहरूले पनि बनाउनु भएको छ र अन्य धेरै व्यक्तिले यो गीतमा आफ्नो भाव एक्टिङ मार्फत होइन प्रस्तुत गर्नुभएको छ र सँगसँगै तपाईँको गीत यसरी आइरहँदाखेरि टिकटकमा हेर्ने भने अन्य धेरै सामग्री पनि टिकटकमा आउँछन् टिकटक तपाईँ पनि युज गर्नुहुन्छ फिल्टर गरेर हेर्नुहुन्छ या आएका सामग्री सबै हेर्नुहुन्छ तपाईँ यो चाहिँ अब एज अ ब्याङ्क नै युज गरिरहेछु म चाहिँ आफूलाई चाहिने र नचाहिने त्यो चाहिँ एउटा फिल्टर गरिरहेको छु यदि एउटा नेगेटिभिटी फैलाउने केही छ भने चाहिँ म त्यति त्यसमा ध्यान दिन्न अनि एउटा पोजिटिभ वेमा जस्तो हामीलाई पनि कसैले कमेन्ट गरिरहेछ भने नेगेटिभ कमेन्ट गरिराख्नु भएको छ भने कुन हदसम्म गरिरहनु भएको छ एउटा जस्तो मैले कुनै गल्ती गरेछु भने मलाई थाहा हुन्छ मैले कहाँनिर गल्ती गरेका छु mm -hmm. कसरी गरिरहेको छु त्यसलाई मैले सुधार्नु पर्ने नपर्ने त्यो तपाईँ हामी सबैलाई थाहा हुन्छ अनि त्यो हिसाबले पनि आफूलाई इम्प्याक्ट नपरोस् त्यो चिजले त्यो चिजले आफूलाई अप गर्नको लागि चाहिँ सहयोग गरोस् न कि आफूलाई डिमोटिभेट गरोस् वा आफूले जे का कामहरू गरिरहेछ त्यसमा चाहिँ एउटा फ्रस्ट्रेट हुने वातावरण सिर्जना नहोस् त्यो हिसाबले पनि अलिकति पोजिटिभिटीमै ध्यान दिन्छु दाइ अब तपाईँको समकालीन साथी हितैसी मित्र जो आइडलमा प्रतिस्पर्धीको रूपमा हुनुहुन्थ्यो निशानजीले पनि केही समय अगाडि एउटा नयाँ सिर्जना ल्याउनु भएको थियो के माया लाग्छ र जसको टिकटकमा हेर्ने भने उत्तिकै मात्रामा होइन हामी त्यो पनि चर्चामा रहेको पाउन सक्छौँ यता युट्युबमा पनि रुचाइएको छ निशानजीलाई अहिले स्मरण गर्दै त्यो गीत पनि थोरै टुक्का सुनाउन निशानलाई पनि सम्झिँदै हाम्रो एल्ना बहिनी छ है अति मिठो गाएको छ दुईजनाले अनि हाम्रो हर्को साउध्यायको लिरिक्समा रहेको गीत हाम्रो अङ्कित बाबु अधिकारी जो मेरो एकदमै प्रिय साथी पनि हो आ, उसको कम्पोजमा रहेको गीत म अलिकति कोसिस गर्न चाहन्छु ए के माया लाग्छ र उखुमै लाग्छ नि मेरो याद आउँछ र रुरहुरी आउँछ नि हाय थ्याङ्क <laughs> थ्याङ्क्यु अब प्रतापजी जस्तो अहिले निशन्जीलाई सम्झिरहँदाखेरि बुद्ध लामालाई नि किन छुटाउनु समकालीन होइन सँगै त्यसरी प्रतिस्पर्धा गरेको उहाँले पनि आफ्नो हिसाबले सिर्जना ल्याइरहनु भएको छ उहाँको पनि कुनै एउटा सिर्जना तपाईँको मुखार बिन्दुबाट मैले <laughs> बोलेको छैन आउँछु <laughs> बुद्ध कृष्ण दाई हाम्रो समीक्षा अनि अस्मिता अनि उनीहरूको भोकलमा चाहिँ रिलिज भएको थियो मलाई एकदमै मन परेको थियो मैले टिकटक पनि गरेको थिएँ <laughs> अब मैले यसरी समकालीन साथीले आवाज भरेको गीत पनि तपाईँलाई गाउन लगाइरहँदाखेरि कहिलेकाहीँ तपाईँलाई त्यो अवस्था पनि आछ जस्तो अग्रस्रष्टाहरूको गीत आफूले प्लेटफर्ममा गाउँदै गर्दा त्यसलाई न्याय दिन सक्दिनँ कि अथवा कतै बिग्र हो कि त्यसमा कत्तिको तपाईँ सचेत भएर गाउनु भएको छ अहिलेसम्मको यो यात्रामा मलाई भएको माछ होइन म त जहिले पनि एज अ एउटा कस्तो भने नेपाल आइडल नेपाली तारा त्यहाँ पनि अब सबै हाम्रो अग्रस्रष्टाहरूकै गीतहरू गाएर अगाडि आएको हुँदा पनि आफूलाई जहिले पनि त्यो डर चाहिँ जहिले पनि भइरहन्छ आजको दिनमा पनि यदि कसैले चाहिँ आइडलमा तपाईँले यो गीत गाउनु भएको थियो अलिकति उठाइदिनु न भन्दाखेरि आफूलाई जहिले पनि डरै लाग्छ हुन्छ नि अब श्रष्टाहरूको गीत चाहिँ न्याय भन्दा पनि त्यत्तिको जुन उहाँले गाउनु भएको छ त्यसको हामीले चाहिँ फिफ्टी पर्सेन्ट फोर्टी पर्सेन्ट गाइदिँदाखेरि पनि पर्याप्त हुन्छ जस्तो लाग्छ तर आफूले चाहिँ गर्न सक्दिनँ कि भन्ने डर चाहिँ जहिले पनि हुन्छ दाइ यो रियालिटी सोमा चाहिँ कतिपय जजहरूले नै स्वीकारेको हो कि यो गीतै गाह्रो थियो यो स्रष्टाको तपाईँले धन्द भन्नेसम्मको ओट प्रयोग गरेर जजमेन्ट गरिरहेका हुन्छन् कि तपाईँको हिसाबले गीत आफैमा गाह्रो हुन्छ या हुँदैन तपाईँलाई के लाग्छ कतिपय हाम्रा चाहिँ अग्र स्रष्टाले गाएको गीत अब त्यति बेलाको मेहनत वान टेक ओकेमा गाइने गीत त्यति धेरै मेहनत गर्दाखेरि अहिलेका स्रष्टालाई त्यही गीत रियाज गरेर गाउँदा पनि त्यो गीत गाह्रो भएर न्याय गर्न नसक्ने सम्मका यस्ता कुराहरू आउँदाखेरि चाहिँ त आफैमा गाह्रो हुन्छ फिलको कुरा हो जस्तो लाग्छ दाइ मलाई फिल नै हो सबैभन्दा ठुलो कुरा गीत गाउनलाई चाहिँ mm -hmm. अनि अब एउटा भनेपछि नि एउटा एक्सर्साइज गरेर एउटा बडी बनाउन सकियो तर हेल्दी बडी बडी हुनलाई पनि एकदमै जरुरी छ भने जस्तै एउटा भोकल पनि रियाज गरिएला हुन्छ नि त्यसलाई ठोकठाक गरेर हामीले चाहिँ मेन्टेनमा राख्न सकियो तर एउटा फिलको कुरा निक्लिनलाई चाहिँ एकदमै यो एकदमै च्यालेन्जिङ कुरा हो र जे जति पनि कमेन्टहरू अब रियालिटी सोहरूमा गरिरहनु भएको छ लिजेन्ड आर्टिस्टदेखि लिएर एकदमै अहिलेको चलन चल्तीमा एकदमै हिट हुनुभएको जतिजना पनि स्रष्टाहरू हुनुहुन्छ उहाँहरूले चा। बोलेको चाहिँ एकदमै जायज हो जस्तो लाग्छ मलाई <laughs> किनभने अहिलेको हामी जतिजना पनि सिङ्गरहरू छौँ हाम्रो अहिले मेरो जेनेरेसनको चाहिँ अब हामी धेरै जसो चाहिँ रियालिटी सोबाट नै आएको छौँ अनि अब कति गीतहरूमा चाहिँ एकदमै एप्रिसिएसन पनि पाएको छौँ कति गीतहरूमा गाली पनि खाएको छौँ त्यो हिसाबले आफ्नो हिसाबले त्यसलाई आ, राम्रो गर्न खोज्दा खोज्दै पनि कहिलेकाहीँ चाहिँ अब समय समयले भनौँ या आफ्नो मुडले भनौँ त्यो चिज चाहिँ एक्ज्याक्ट ननिस्कि अनि अनि जस्तो अब अग्रस्रष्टाहरूले त त्यो चिजलाई वान टेकमै पहिला उहाँहरूको मुडमा भनौँ कि त्यो प्रेसरमा भनौँ कि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एकदमै पर्फेक्ट रूपमा छोडिदिनु भएको छ त्यो हिसाबले पनि अब अहिले हामीले अब त्यो चिजलाई जति नै गर्न खोज्दाखेरि पनि स्पेसली मेरो चाहिँ त्यो केस हुन्छ मैले कति कभरहरू अहिले गर्न खोजिरहेको छु र गर्न खोज्दाखेरि कति कुराहरू मिल्दै मिल्दैन हुन्छ नि डेली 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 त्यो चिजलाई गर्दाखेरि नमिलेर नमिलिरहेको अवस्था हुन्छ तर चाहिँ जस्तो यो कुरा आउँदाखेरि तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रको इतिहास अथवा वर्तमान अवस्था त्यो विषयमा चाहिँ कतिको ज्ञान हुन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई यी फिलकै कुरा हो दाइ आफ्नो फिलले कति अगाडिसम्म जान्छु तपाईँ चाहिँ कुनै एउटा जस्तो म्युजिकलाई तपाईँले प्यासन लिएर हिँडिसकेपछि तपाईँ कहाँसम्म जानु छ डेस्टिनी कहाँसम्म जानु छ अनि तपाईँले आफ्नो लागि चाहिँ ब्याङ्क कति राख्नु भएको छ भन्ने कुरा पनि हुन्छ र त्यो चाहिँ हुन्छ नि त्यो उहाँहरूको बारे इन्फर्मेसन भन्दा पनि त्यो आफ्नो लागि इन्फर्मेसन हो जस्तो लाग्छ मलाई हामीले mm. जति उहाँहरूलाई सुन्यो जति उहाँहरूलाई फलो गऱ्यो हामी पनि त्यही वेमा हिँड्नु छ त्यो हिसाबले पनि आफ्नो लागि चाहिँ सजिलो हुनको लागि चाहिँ त्यो इन्फर्मेसन हुनु जरुरी छ जस्तो लाग्छ मलाई okay. अब पछिल्लो समय दुर्गेश थापा जो साङ्गीतिक क्षेत्रको मोडल गायकको रूपमा आफूलाई चाहिँ अगाडि बढाउँदै आइरहनु भएको छ उहाँले एक टेलिभिजन अन्तर्वार्ताका क्रममा स्वर सम्राटको गीत गाइदिनुहोस् भनेर प्रस्तुतले आग्रह गरिरहँदाखेरि भजन शिरोमणि भक्तराज आचार्यको गीत गाउनुभयो र सुर सम्राट नारायण गोपालको गीत भुल्दै गर्दा भक्तराजको गीत गाउँदै गर्दा उहाँ अहिले बडो आलोचित हुनुभएको छ सोसियल मिडियामा उहाँको चर्को आलोचना भइरहेछ त्यति मात्रै रहेन उहाँले एमबरालको गीत ओह्राली लागेको हरिनको चालो पनि भनिदिनु भयो यस्ता कुराहरूमा चाहिँ जस्ता प्राविधिक त्रुटि भनौँ न यसलाई कुन कुन मुडमा हुन्छ मान्छे थाहा हुँदैन तर पनि यस्तो विषयगत ज्ञान चाहिँ कम्तीमा भइदियो भने बेटर हुने पनि हो अहिले उहाँको चर्को आलोचना भइरहँदा अब एज अ फ्रेन्डको हिसाबले तपाईँहरू जुन क्षेत्रमा हुनुहुन्छ तपाईँहरू यङ जेनेरेसन त्यो हिसाबले कसरी ट्याकल गर्दा बेटर हुन्छ जस्तो लाग्छ किनकि अडियन्स भनेको माया गर्ने अडियन्स पनि यस्ता कुरा कमजोरी आउँदाखेरि चाहिँ उर्लिएर फेरि गाली गर्नतिर लागिहाल्छन् हजुर मैले त्यो अघि हजुरले भनेपछि हामीले भिडियो सँगै हेरेका थियौँ अब मलाई चाहिँ अब यो विषयमा हुन्छ नि अब सानो मुख ठुलो कुरा जस्तो हुन्छ किनभने आफै स्ट्रगल गर्दैछु र यो विषयमा चाहिँ अब मलाई चाहिँ दुवै पक्ष चाहिँ अलिकति फितलो भएको हो कि जस्तो लाग्छ एउटा ज्ञानको कुरा भने कोही पनि चाहिँ सर्वज्ञानी कोही पनि हुँदैन एउटा सबैले सिक्ने एउटा प्रोसेसमा भइरहनु भएको हुन्छ सबैजनाले बुझ्ने एउटा क्रममा हुनु हुनुभएको हुन्छ र कति कुराहरू आफूलाई मनमा थाहा भएर पनि मुखमा नआइरहेको अवस्था पनि हुन्छ र यो विषयमा यदि त्यो सो लाइभ थिएन भने त्यसमा चाहिँ ज्ञान भएको मान्छेले एउटा चाहिँ यस्तो होइन नि यस्तो हो राइट भनेर त्यो एउटा वेमा पनि जान सकिन्थ्यो वा चाहिँ वहाँ आफैले पनि यो चिज चाहिँ अलिकति मनन गरेर यस्तो होइन उस्तो हो एउटा त्यो चि चिजमा चाहिँ जानकारभन्दा पनि एउटा अलिकति अलिकति एउटा कन्फिडेन्ट लेभल चाहिँ अलिकति ग्रो अप गरेर उहाँ सर जसले लिइरहनु भएको थियो उहाँसँग नै राम्रोसँग कन्सल्ट गरेर रा। एउटा कस्तो कुरा हुने हो त आजको सोमा के के कुरा हुन्छ कस्तो कुरा हुन्छ भनेर त्यो कुराहरू पहिल्यै क्लियर भइदिएपछि सायद त्यो अवस्था सिर्जना नै हुन्थेन अनि अब अडियन्सको कुरा त अब उहाँहरूले उहाँहरूले नै माया गरेर नै हामी यो स्थानमा छौँ आज एउटा कलाकारको राम्रो भएको छ भोलि उसको केही हुनसक्ला र एउटा आफ्नो कामको लागि माया आउने हो होइन एउटा इन्टरभ्यू हेर्दै एउटा त्यो तिस मिनटको इन्टरभ्यूले चाहिँ उहाँको चाहिँ हुन्छ नि त्यो एउटा म्युजिकल करियर जुन उहाँ उहाँले योगदान दिइरहनु भएको छ लगभग अब वा तिन चार वर्ष भइसकेको छ उहाँको गीतहरूले एकदमै हुन्छ नि त्यो तिजदेखि लिएर सबैमा इन्टरटेन गरिरहनु भएको छ त्यसलाई चाहिँ एनालाइसिस नगरिदिनु होला भन्न चाहन्छु किनभने उहाँको मुड के थियो त्यो इन्टरभ्यूको दौरान उहाँले आफूलाई कसरी ह्यान्डल गरिरहनु भएको थियो अनि त्योभन्दा पनि एउटा प्रेजेन्टरले उहाँलाई कसरी प्रेजेन्ट गरिरहनु भएको थियो किनभने त्यहाँ दुईजना व्यक्ति मात्रै हुनुहुन्थेन एउटा पुरै परिवार नै थियो हुन्छ नि पछाडि टेक्निकल टिमदेखि लिएर एडिटिङ टिमदेखि लिएर अडियोको टिमदेखि लिएर सबैजना हुनुहुन्थ्यो त्यो चिजलाई यति त्यसरी नलिकन अलिकति पोजिटिभ वेमा प्रेजेन्ट गर्दाखेरि अझै राम्रो हुन्थ्यो होला त यसरी संस्थाको नाम भुल्दै गर्दा अथवा स्रष्टाको सिर्जना भुल्दै गर्दाखेरि चाहिँ जो अर्को स्रष्टा पर्नुपर्ने उहाँहरूलाई अन्याय गरेको ठहरिन्छ या त्यो एउटा सामान्य भुल हो जस्तो लाग्छ तपाईँलाई त्यही अब हुन्छ नि एउटा टाइम एउटा ग्याप हुन्छ एउटा आफू म्युजिक करियरमा लागेको लाग्ने अनि कति जेलसम्म रहने भन्ने कुरा हो क्या एउटा सक्सेसफुल एउटा मान्छे चाहिँ हुन्छ नि जस्तो मैले भने तिन चार वर्ष भयो दाइको गीतहरू आइरहेछ हामीले सुनिरहेछौँ इन्टरटेन गरिरहेछौँ अनि एउटा हामी पनि भन्दाखेरि भर्खर भर्खर ग्रुअप भइरहेछौँ अनि हामीले एउटा लङ एउटा जानु छ कि अझै धेरै गर्नु छ अझै धेरै सिक्नु छ अझै बुझ्नु धेरै बाँकी छ अनि विशेष गरी हुन्छ नि मैले चाहिँ बुझेको कुरा चाहिँ हाम्रो जतिजना पनि स्रष्टाहरू हुनुहुन्छ उहाँहरूको चिज प्रष्ट पारिएर अझै पनि कसैले हुन्छ नि त्यो युट्युबमा चाहिँ त्यो देखाइदिएको दे छ जस्तो नै लाग्दैन होला अलिकति ग्रो अप भइरहनु भएको छ तर पनि एउटा नेसनल टेलिभिजनबाट जुन चिजहरू अहिले आइरहेछ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ अहिले पनि हेर्ने हो भने बाहिरको आर्टिस्टहरूको बारे हामीले अध्ययन गर्नु छ भने त्यहाँ छ्यास छ्यास्ती भिडियोहरूदेखि लिएर उहाँहरूको रियल फुटेजहरूदेखि लिएर सब सबै भेट्न सकिन्छ तर हाम्रो आफ्नै देशको आफ्नै नेपाली सङ्गीतको बारे चाहिँ थुप्रो चाहिँ हुन्छ नि उस्तादहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ अहिले पनि खोज्दाखेरि हामीले भिडियो भेट्न चाहिँ गाह्रो हुन्छ त्यसको मतलब चाहिँ के oh. तो ना? तो। तो ना? तो ना? हो भने हामीले त्यो इन्फर्मेसन त्यो जानकारी अझै त्यसरी खोतलेर त्यो सर्वे गरेर त्यसलाई अझै राम्रो ढङ्गले हामीले राख्नै सकेको छैनौँ त्यो पनि एउटा त्रुटि हो जस्तो लाग्छ तपाईँले निकै महत्त्वपूर्ण कुरा नै उठाउनु भयो किनभन्दा अग्रस्रष्टाका त्यस्तै स्ता सिर्जनाहरू जो आर्काइभका रूपमा अब हामीले एउटा ब्याङ्क तपाईँले जुन भन्नुभएको थिएन हो अब म्युजिक ब्याङ्कको रूपमा त्यसरी राख्ने हो भने नभए आगन्तुकलाई पनि एउटा ज्ञान त्यहाँबाट नि मिल्थ्यो आगन्तुकलाई भन्दा पनि एउटा हामीले जस्तो बाहिरी सङ्गीतहरू चलिराख्दाखेरि त्यो सङ्गीतले चाहिँ टेक ओभर गरिराख्दाखेरि मैले चाहिँ धेरै अगाडिदेखि यो कुरा हुन्छ नि बाहिरी सङ्गीतहरूको चाहिँ एउटा सिक्नु पऱ्यो भने लाइब्रेरी थुप्रो छ जस्तो लाग्छ हाम्रो पनि नभएको होइन छ तर जुन रूपमा त्यहाँको स्रष्टाहरूको चर्चाहरू हामी देख्छौँ हामीले चाहिँ हाम्रै स्रष्टा हामी जसलाई चाहिँ मान्छौँ जसलाई फलो छौँ जसलाई आइडल मान्छौँ उहाँहरूको गीत त सुन्छौँ तर उहाँहरूको बारे इन्फर्मेसनहरू त्यति राम्रोसँग दिएको छ जस्तो हामीलाई लाग्दैन अनि त्यो हिसाबले पनि यो टाइपको सिचुएसनहरू क्रिएट भइरहेको हो कि होइन एउटा ल त्यसमा लगाव छ भन्दैमा अब त्यो बुझ्नको लागि बुझ्ने ठाउँ नभएर पनि त्यो अवस्था सिर्जना भएको कि अनि अर्को हिसाबले चाहिँ अब उहाँ चाहिँ एज अ मोडल आउनु भएको मोडलको रूपमा उहाँले थुप्रो कामहरू गर्नुभएको छ उहाँहरूलाई धेरै रुचाइएको पनि छ र त्यही अघि नै भने जस्तो कुरा एउटा चाहिँ तिस मिनटमा चाहिँ उहाँलाई जजमेन्ट होला एउटा कसैको चाहिँ राम्रो भइरहेछ यहाँले नै सपोर्ट गरेर राम्रो भएको हो भने त्यो चिजलाई चाहिँ यति ठुलो इस्यु नबनाइदिनु होला भन्न चाहन्छु तपाईँलाई पर्सनली चाहिँ दुर्गेश थापाको गायकी कस्तो लाग्छ गाएँ कि मैले त्यही भने फिलको कुरा हो जस्तो त्यही गीत अब हुन्छ वा, नि उहाँले गाउने गीत मैले गाएँ भने सायद मैले न्याय नै दिन सक्दिनँ होला अब त्यसमा खोट लाउने कुरा त आउँदैन जुन पावरमा उहाँले गाउनु भएको छ अहिले वान टू अहिले थ्रीसम्म आइपुग्दाखेरि त्यो गीतहरू गाउँदाखेरि मैले पावर मेन्टेन गर्न सक्दिनँ होला त्यो पावरमा त्यो भोकल रेन्जमा मैले नै गाउन सक्दिनँ होला अब त्यो त्यो भनिराख्दाखेरि म क्रिटिसाइज हुने वा उहाँले कसैको उहाँले मेरो गीत गाउँदाखेरि उहाँ क्रिटिसाइज हुने यो चाहिँ अलिकति हुन्छ नि एउटा सबै कुरा राइट हो क्या फेरि सबै कुरा राइट छ सबै जानकार हुनु पनि पर्छ सबै राम्रो हुनु पनि पर्छ त्यो भनिराख्दाखेरि सबै दोषी पनि छौँ अनि सबै निर्दोषी पनि छौँ क्या यो चिजलाई चाहिँ अलिकति पोजिटिभ लिएर नेगेटिभिटी फैलाउने भन्दा पनि पोजिटिभिटी फैलाइदिनु होला भन्न चाहन्छु अहिले जति पनि दुर्गेशका हिसाब फ्यान थिए आज त्यो अन्तर्वार्ताका कारण दुर्गेशजीलाई गालीको जो ऐहोरा आइरहेको नि ती गाली गर्ने अडियन्स ती अडियन्सले फेरि तपाईँका पनि सिर्जनालाई मूल्याङ्कन गरिरहेका छन् ती अडियन्सलाई चाहिँ के भन्नुहुन्छ जो दुर्गेशलाई अहिले एकवार गाली गरिरहेका छन् अब हामी अब आर्टिस्ट म दाइलाई वा मलाई वा तपाईँलाई हामी सबै आर्ट विषयमा छौँ त्यो भि त्यो भइसकेपछि एउटा हामी यहाँ हुनुको रिजन नै यहाँहरूको माया हो यहाँहरूले माया गरिदिएर नै हामी यो स्थानसम्म छौँ हाम्रो प्रेजेन्ट यहाँको कारणले बनाएको छ र फ्युचर पनि यहाँहरूको कारणले नै बनाएको छ यदि यहाँहरूलाई हुन्छ नि हाम्रो चाहिँ अब म अब जहिले पनि भन्ने गर्छु फेरि पनि भन्छु एउटा म्युजिक दा डाइभर्सिटी म्युजिकल डाइभर्सिटी भएको देशमा छौँ हामीले यहाँ चाहिँ डिफ्रेन्ट काइन्ड अफ म्युजिक चाहिँ सुनिरहेको हुन्छौँ जसमा अब हुन्छ नि अब भागै लाउने हो भने पनि ट्वेन्टी पर्सेन्टले सुगम सङ्गीत सुन्नुहुन्छ होला टेन पर्सेन्टले फिल्मी गीत सुन्नुहुन्छ होला अर्को ट्वेन्टी अर्को टेन पर्सेन्टले चाहिँ हुन्छ नि अब चलिरहेको गीतहरू सुन्नुहुन्छ होला अर्को टेन पर्सेन्टले चाहिँ फरेन गीतहरू सुन्नुहुन्छ भने फिफ्टी पर्सेन्टले चाहिँ लोक विधाको गीतहरू नै अलिकति बढी रुचाइरहेको अवस्था छ त्यो सिचुएसनमा पनि सबै सङ्गीतले ठाउँ पाउनुपर्छ सङ्गीतमा लागिरहेको मान्छेले यही ठाउँमा भविष्य खोजेर आउनेहरूको लागि भए पनि यहाँले रुचाइदिनु भएको सङ्गीतको चाहिँ ठिक छ र यदि कुनै कुरा त्रुटि छ मिस्टेक छ कसैले मिस्टेक गरिरहेछ अनि यहाँले थाहा पाइरहनु भएको छ भने चाहिँ त्यो चाहिँ केही समय अन्तरालपछि फिल्टर हुँदै जान्छ एउटा ट्यालेन्ट जो आउनुपर्ने हो उहाँ चाहिँ आउनुहुन्छ किनभने अडियन्स पनि बुझिरहनु भएको छ अपग्रेड भइरहनु भएको छ के चिज सुन्ने के चिज नसुन्ने के राम्रो हो के नराम्रो हो त्यो एउटा अडियन्सले नै मूल्याङ्कन गरिदिने चिज हो र केही समय अन्तर आएपछि चाहिँ सबै फिल्टर हुन्छ यदि अब त्यो मिस्टेकै हो भने पनि त्यो यहाँहरूकै हातमा छ हुन्छ नि के चिजलाई चाहिँ अगाडि ल्याउने भन्ने कुरा चाहिँ अब अन्तिमतिर तपाईँले फलो गर्ने सिङ्गरलाई सम्झौँ न कसलाई बढी ज्यादा फलो गर्नुहुन्छ आ, फोलो भन्दा पनि म हाम्रो शिवाजबाट हुनुहुन्छ शिव लामी छाने सर उहाँ वा, उहाँको पर्सनालिटीबाट चाहिँ एकदमै इम्प्रेस छु भनौँ उहाँलाई चाहिँ एज अ म आइडल नै मान्छु एउटा सिङ्गिङ भन्दा पनि उहाँको जुन एउटा म्युजिकमा एउटा आफ्नो प्यासन आफ्नो लगावको लागि उहाँले चाहिँ बेला बेलामा गाउनुहुन्छ म चाहिँ त्यो चिजबाट चाहिँ एकदमै प्रभावित छु उहाँलाई चाहिँ एकदमै मान्छु अन्तिममा कोही अग्रस्रष्टाको एउटा सिर्जनालाई पस्केर हामी बिदा मागौँ होला किन भन्दा तपाईँका सिर्जनाबाट हामीले सुरु गऱ्यौँ बिचमा केही सोसियल मिडियामा आएका आलोचनाप्रति पनि समीक्षा गर्ने प्रयास गऱ्यौँ र तब त त्यस्ता दुर्घटना पनि हुँदैनन् पनि होला अन्तिममा जाँदा जाँदै एउटा सिर्जना हुन्छ म शिवाज सरको नामले उहाँकै गीत गाउन चाहन्छु मैले आइडलमा पनि गाएको थिएँ एकदमै रुचाएर यहाँले भोट पनि थुप्रो गरिदिनु भएको थियो यो पर्फमेन्सपछि किन दुख्छ मुटु मेरो झस्की झस्की बिते काती अतीतले छाती पोल्छ घरि गरी सायद उनकै सम्झनाले यो मुटुलाई छोयो होला यो मुटुले आँसुलाई उसको बेथा पुख्यो होला बिर्सनलाई खोजुझा याद किन आइदिन्छ आँसु रोक्दा रोक्दै किन जारी दिन्छ ओ थ्याङ्क यू <laughs> कुराकानी कस्तो लाग्यो मिठो भयो भएदाखेरि कुराकानी है अब रिलिज भएपछि चाहिँ के हुन्छ म एकदमै आतुर छु दाइ यो इन्टरभ्यू हेर्नलाई युट्युबमा हस् प्रतापजी समय दिनुभयो तपाईँको आगामी सिर्जना पनि निकै उत्कृष्ट रहँ र आगामी सिर्जनाका क्रममा पनि त्यसलाई समीक्षा गर्ने हिसाबले जरुर बसौँला र म तपाईँको साङ्गीतिक करियर अझ उज्जवल बनेको हेर्न चाहन्छु धेरै दर्शक हेर्न चाहन्छन् म शुभकामना भन्छु तपाईँलाई हस् धन्यवाद एकदमै धन्यवाद है फिल्मी कुरा अनि फिल्मी कुराको सम्पूर्ण टिमलाई हजुरहरूको अडियन्स जतिजना पनि हुनुहुन्छ यहाँहरू समक्ष आएर केही बोल्ने अवसर जुताइदिनु भयो त्यसको लागि धेरै धन्यवाद अनि जहाँले पनि हेरनु भएको छ एकदमै माया गरिदिनु होला मैले अघि नै भनिसकेको छु हामी यहाँ बस्नुको कारण पनि यहाँहरूको माया नै हो यहाँहरूको माया नभइदिएको भए सायद हामी यहाँ बस्दैन पनि थियौँ होला त्यही भएर अझै माया गरिदिनु होला म मात्रै नभए नेपाली कला सङ्गीत क्षेत्रलाई र आर्ट विषयमा केही गर्छु भनेर जतिजना पनि लागि पर्नु भएको छ सबैको गीत सबैको काम खोजी खोजी सुनिदिनु होला अनि नेपाली सङ्गीत क्षेत्र जुन लेभलमा छ त्यो लेभलबाट अझै अपग्रेड गर्नको लागि मद्दत होला भन्न चाहन्छु अब सयौँ पसल धाउनै पर्दैन कोटेश्वर एरियाकै लोकप्रिय जेन्ट्स कलेक्सन वेयर

मोबाइल नम्बर अन्ठानब्बे पाँच एघार एकसठी तिन सय सत्तरी ए म्याक्स फेसन वर्ल्ड अ कम्प्लिट जेन्स कलेक्सन